स्वर्गीय राजा महेन्द्रका जेठा छोरा भएर पनि राजा बन्न नपाएका रविन्द्र शाह राजपरिवारमा जेठा छोरा राजा बन्ने परम्परा भए पनि किन रविन्द्र शाह राजा बन्न पाएनन् त चर्चा गरौं रहेमा हामी विस्तृत चर्चा गर्दैछौ आजको भिडियो निकै महत्वपूर्ण हुनेवाला छ पूरा अधिवारि हेरेर साथ स्वर्गीय राजा वीरेन्द्र जन्मनुभन्दा पाँच वर्ष अगाडि नै उनका दाई रविन्द्र शाहको जन्म भइसकेको थियो राज राजाको जेठा छोरा राजा बन्ने परम्परा अनुसार त वीरेन्द्र होइन रविन्द्र राजा हुनुपर्ने हो तर लागो यो लागू नहुनुको एउटै कारण थियो रविन्द्रकी आमा क्षेत्रीय नभएर गुरूङ हुनु महेन्द्र वैशालु उमेरमा हुँदा गीता गुरुङ नाम गरेकी एक सुन्दरीसँग प्रेममा परे त्यो प्रेमकै बीच गीता गर्भवती भइन् र महेन्द्रले उन्नाइस वर्षको जन्मदिन मनाउँदै गर्दा गीता गुरुङले महेन्द्रको जेठा छोरा रविन्द्रलाई जन्म दिएकी थिइन् तर छोरा जन्मिसकेपछि पनि महेन्द्रलाई गीतासँग विवाह गर्न दिएन कारण थियो राजपरिवारले राणा खानदानसँग मात्रै विवाह गर्ने चलन थियो रविन्द्र दश महिना जतिको मात्रै थिए राजा महेन्द्रले विवाह गरे इन्द्र राज्यलक्ष्मी राणासँग विक्रम समय छ्यानब्बेमा विवाह गरेकी उनको साल को के निदन दुई हजार सात सालको प्रजातन्त्र पुनर्स्थापना हुनुभन्दा केही महिना अगाडि मात्रै निधन भयो त्यसको दुई वर्षपछि दुई हजार नौ सालमा महेन्द्रले फेरि रत्न राज्य लक्ष्मी शाह जो इन्द्र लक्ष्मी शाहको दिदी थिइन् उनीसँग विवाह गरे उनको गर्भबाट छ जना सन्तान भए तीन छोरा तीन छोरी पहिलो शान्तिको जन्म भयो विवाह साल र दोस्रोमा रविन्द्र कि अर्को बहिनी शारद जन्मिन् र रविन्द्र पाँच वर्षको हुँदा उनको भाइ वीरेन्द्रको जन्म भयो भन्दा पाँच वर्ष कान्छो भए पनि वीरेन्द्र राजा भए रविन्द्र भएनन् कारण हो आमा राणा खानदानको नहुनु अर्थात क्षेत्रीय नभएर गुरू समुदायको हुनु श्रद्धाको फूल चढाइदिनु आएर मेरो लासमाथि यो गीत उनै रविन्द्रले लेखेका हुन् स्वर सम्राट नारायण गोपालले स्वर दिएका हुन् रविन्द्र उन्नाइस सय उन्चालिसको जुलाईमा जन्मेका थिए महेन्द्रले उन्नाइस सय चालिसको जुलाई आठमा मात्रै इन्द्र राज्यलक्ष्मीसँग विवाह गरेका थिए बाबुको औपचारिक विवाह हुनुभन्दा एक वर्ष पहिला नै रविन्द्र जन्मेका थिए तर महेन्द्रले रविन्द्रको आमासँग विवाह गरेनन् अर्कैसँग गरे रविन्द्रकी आमासँग राजा महेन्द्रले औपचारिक रूपमा विवाह नै नगरेको हुनाले उनले राजका सम्हाल्न सकेनन् राजदरबारमा महेन्द्रको बच्चालाई जन्म दिए पनि गीता गुरूङ बड महारानी हुन पाएनन् रविन्द्रले आफ्नो अध्ययन केएम कलेज नयाँ दिल्लीबाट पूरा गरेका थिए रविन्द्र शाहको विवाह जेनरल दास शमशेर जबराकी छोरी चन्दासँग भएको थियो उनीहरूका रचना सृजना र पविन्द्र वीरविक्रम शाह गरेर तीन सन्तान भए राजा हुन पूर्ण योग्यता भए पनि अर्थात राजा महेन्द्रको जेठा छोरा भएर जन्मे पनि राजा हुन नपाएका रविन्द्र ले नेपाली कला र साहित्य क्षेत्रमा भने ठूलो योगदान दिए उनी नेपालको राम्रो कविको रूपमा रहेका छन् उनले नेपाली साहित्यमा राम्रो योगदान दिएका छन् दुई हजार एक्काइस सालमा उनको पहिलो गीत रेकर्ड भयो यति बेला उनी 25 वर्षका मात्र थिए नारायण गोपाल तारा देवी प्रेमदोष प्रधान लगायतले उनको गीतमा स्वर दिएका छन् साहित्यकार नरेन्द्र प्रसाईले उनले गीतकै माध्यमबाट आमाको करूणा र बुबाको गाथा लेखेको बताएका छन् गीत र कविता लेख्न रविन्द्रका बुबा महेन्द्र पनि निपुण थिए साहित्यमा राजा महेन्द्रलाई मबिबी बीवी शाहको नामले गरिन्छ उनले रविन्द्रको एक गीत संग्रहमा भूमिका समेत लेखेका छन् उनले लेखेका छन् रविन्द्र शाहद्वारा रचित गीतका प्राय धेरै थुङ्गाहरू मैले टिप्ने अवसर पाए परिश्रमी नेपाली ठिटाहरूको उचित परिश्रमले नेपाली साहित्य फुल्नेछ अर्थात आफ्नै छोराको गीती संग्रहमा राजा महेन्द्रले यति लेखेका थिए रविन्द्र शाहको पाँचवटा संग्रह रहेका छन् अक्षरलाई समेटेर झरेको फूल मायाको छाया पत्र पुष्पा भावनाको लहर आदि उनका भाइ राजा हुँदा उनले आफू राजा हुनुपर्ने दावी गरेनन् सन् उन्नाइस सय सन्तानब्बे अक्टूबर सातमा दरो हत्याकाण्ड हुनुभन्दा चार वर्ष पहिला नै रविन्द्रको साठी वर्ष आसपास पुग्दै निधन भएको थियो राजा हुनको लागि पूर्ण योग्यता भए पनि उनी राजा हुन पाएनन् तर उनले नेपाली साहित्यमा भने राम्रो योगदान दिएका छन् रविन्द्रको त्यो योगदानलाई भने नेपाली साहित्य र कला जगतले चिरकालसम्म स्मरण गरिरहनेछ फेरि पनि एकपटक रविन्द्र शाहको आत्मा शान्तिको लागि श्रद्धासुमन अर्पण गर्दछ